त्यो टेम्पोररी हार्डनेस र पर्मानेन्ट हार्डनेस छ नि, हजुर त्यो रिमुभ गर्दा कम्प्लिटली नै रिमुभ हुने हो सर हार्डनेस? तपाईँको कति एक्सटेन्टसम्म हार्डनेस रिमुभ हुन्छ भनेर त तपाईँले फेरि चेक गर्नुपर्ने हुन्छ होइन। पहिला त्यो मेथड एप्लाई गर्नुभयो, त्यसपछि फेरि त्यसको हार्डनेस चेक गरिसकेपछि यदि हार्डनेस पुरै रिमुभ भएको छ भनेदेखि पुरै भयो, नभए भएन। हामीले सर टेम्पोररी त्यस्तो हार्डनेसलाई कुरा चाहिँ कम्प्लिटली रिमुभ गर्न सक्छौँ होला नि सर? टेम्पोररी हार्डनेस कम्प्लिट त केही पनि हुँदैन, तर टेम्पोररी हार्डनेस चाहिँ बोइल गरिसकेपछि अथवा लाइम हालिसकेपछि चाहिँ त्यो सबै जान्छ भन्ने कन्सेप्ट हो। कम्प्लिटली नै चाहिँ हुँदैन सर? कम्प्लिटली त केही पनि जाँदैन नि तपाईँको। त्यसलाई तपाईँले म्याथमेटिकल्ली थियोरिटिकल्ली हेर्दाखेरि कम्प्लिटली भन्न सक्नुहुन्छ। बुझ्नु भएन? त्यो हुन्छ सर। मेथडलाई ध्यान दिनु न, त्यो कुन मेथडले चाहिँ टेम्पोररी रिमुभ गर्छ, कुन मेथडले चाहिँ पर्मानेन्ट रिमुभ गर्छ, त्यो चाहिँ इम्पोर्टेन्ट एस्पेक्ट भयो भनेदेखि कम्प्लिटली जान्छ त अफकोर्स मेथडले त कम्प्लिटली जान्छ नै भन्नुपर्छ। ए हुन्छ सर। अब हामी यो सुरु गरिदिउँ है त आजको। हुन्छ सर। हामीले च्याप्टर 4.3 मा अलिकति राखेको छ लिभिङ अर्गानिजम्स इन वाटर भनेर होइन। त्यसमा चाहिँ भाइरस, एल्गी, वर्म्स, ब्याक्टेरियाको बारेमा पढौँ भनेर भनेको छ। त्यो हिसाबले हामीले यसलाई इन्ट्रोड्युस गर्छौँ। यहाँमध्ये भाइरस, एल्गी र वर्म्सको चाहिँ हामी जस्ट इन्ट्रोडक्टरी पार्ट हेर्छौँ भने ब्याक्टेरियाको चाहिँ अलिकति डिटेलमा हेर्छौँ, किनभने त्यसको टर्म्सहरू चाहिँ पछि पछि पनि हामीले युज गरिरहेको छौँ ब्याक्टेरियाको। अनिखेरि अर्को एउटा एक्स्ट्रा टर्म आउँछ जुन चाहिँ त्यहाँ लेखाएको छैन तर एक्जाममा सोधिरहेको छ, एउटा पनि हामी कभर गर्छौँ है। थियोरिटिकल पोर्सन हो यो, अनि हामीले जस्ट भिजुअलाइज गर्न खोज्छौँ है। लिभिङ अर्गानिजम्स इन वाटर भनिसकेपछि हामीले के बुझ्छौँ त भन्नुभन्दा त्यहाँ कि त प्लान्ट लिभिङ अर्गानिजम हुनसक्छ त्यो, कि त एनिमल लिभिङ अर्गानिजम हुनसक्छ होइन। अनिखेरि सबै लिभिङ अर्गानिजम चाहिँ हामीलाई बेफाइदा गर्ने खालको झन्दैन, हामीलाई बेफाइदा गर्ने डिजिज कज गर्ने खालको अर्गानिजमहरूलाई चाहिँ हामी प्याथोजेनिक अर्गानिजम भनेर नाम दिने गर्छौँ है। सबै माइक्रो अर्गानिजम चाहिँ प्याथोजेनिक हुँदैन, जसले चाहिँ हामीलाई डिजिज कज गराउँदैन त्यसलाई चाहिँ हामी नन प्याथोजेनिक अर्गानिजम भनेर भन्न सक्छौँ। अनि फर्स्ट टपिक छ भाइरस। भाइरस हुने चाहिँ यसको साइज चाहिँ कति हुन्छ, 10 देखि 500 मिलिमाइक्रोनको हुन्छ। भन्नुको मतलब यसले चाहिँ सेल टु सेल एट्याक गरेर सेललाई डिस्ट्रोय गर्छ है। सेलको भित्रभित्र छिरेर अनिखेरि त्यसको प्रोटिन आफूले लिएर अनि आफूलाई मल्टिप्लाई गर्छ, सेललाई डिस्ट्रोय गर्छ है भाइरसले। भाइरसको मेन कम्पोजिसन भनेर चाहिँ तपाईँले त्यहाँ पिक्चरमा देख्न सक्नुहुन्छ। बाहिरपट्टि प्रोटिनको लेयर हुन्छ, भित्रपट्टि एउटा क्याप्सुल हुन्छ, त्यो भित्र उसको आफ्नो न्युक्लिक एसिड हुन्छ है। बाहिरपट्टि प्रोटिन, भित्रपट्टि न्युक्लिक एसिड। उसको काम भनेको आफूलाई मल्टिप्लाई गरिदिनु सेलबाट प्रोटिन लिएर होइन। अनिखेरि भाइरसको एनालाइसिस चाहिँ पानीबाट आउने डिजिजहरूमा चाहिँ धेरै युज गरिन्छ भाइरसको एनालाइसिसहरू। एडिनो भाइरस भन्ने एउटा टर्म छ जुन चाहिँ रेस्पिरेटरी इन्फेक्सन कज गराउँछ। अनि एन्टेरो भाइरस भन्ने छ जसले चाहिँ ग्यास्ट्रोइन्टेस्टिनल ट्र्याक्ट्स र जुन चाहिँ ग्यास्ट्रोइन्टेस्टिनल ट्र्याक्ट्सहरूमा पाइन्छ कि भने एन्टेरिक भाइरस भनेको चाहिँ त्यस्तो खालको त्यो इन्फेक्सियस भाइरसहरू हो जुनमा चाहिँ पोलियो भाइरस, हेपाटाइटिस भाइरस यिनीहरू पर्छन् है। सिम्पल हामीले स्ट्रक्चर हेऱ्यौँ, साइज हेऱ्यौँ, अनिखेरि दुई तिनवटा प्रकारको नामहरू हेऱ्यौँ, हामीले यति कुरा याद गर्नुपर्ने हुन्छ। एल्गी भनेको चाहिँ के हो? एल्गी भनेको प्लान्ट हो, अघि न भाइरस भनेको एनिमलको क्याटेगोरीमा परेको थियो होइन। एल्गी चाहिँ युनिसेलुलर फोटोसिन्थेटिक प्लान्ट हो। भन्नुको मतलब यसले सनलाइटसँग इन्टरेक्सन गरेर आफ्नो फुड बनाउँछ। अनि उसले आफ्नो एनर्जी चाहिँ कहाँबाट डिराइभ गर्छ?
पानीमा डिजल्भ भएको ग्यास अनि मिनरल्सहरू सनलाइटलाई मिसाएर उसले फोटोसिन्थेसिस गराएर आफ्नो फुड निकाल्छ हैन। एल्गी पानीमा भयो भनेदेखि त्यसले टेस्ट स्मेल अडर टर्बिडिटी भनेको क्यापेबिलिटी अफ पासिङ लाइट बाई द वाटर त्यसलाई एफेक्ट गर्छ अथवा धमिलो बनाउँछ टर्बिडिटी भनेको हैन। अनि कुनै कुनै एल्गी चाहिँ प्याथोजेनिक पनि हुन्छ, जस्तो चाहिँ ग्यास्ट्रोएन्टेराइटिस गराउन सक्छ। धेरै जसो एल्गीहरू चाहिँ नन प्याथोजेनिक हुन्छन्। अनि 90 to 95% अफ एल्गी चाहिँ कोएगुलेसन भनेको केमिकल युज गरेर त्यसलाई फिल्टर गरेर हटाउन सकिन्छ, तर त्यो 5 to 10% बचेको एल्गी चाहिँ त्यो फिल्टरमा गएर टाकेर फिल्टरलाई क्लग गरिदिन्छ अनि त्यसले फर्दर कम्प्लिकेसन बनाउन सक्छ भनेर पनि लेखेको छ। अनि एकदमै एक्सेसिभ एल्गीको ग्रोथ भयो भनेदेखि चाहिँ त्यहाँ यो कपर सल्फेटहरू क्लोरिनेसन भनेको तपाईँले सुन्नु होला पानीमा क्लोरिन हालेर त्यो गर्ने भन्ने प्युरिफाई गर्ने भन्ने कुराहरू क्लोरिनेसन गरेर पनि एल्गीलाई हटाउन सकिन्छ। हाम्रो इन्ट्रोडक्टरी पार्ट हेऱ्यो, एउटा सानो स्ट्रक्चर जस्तो देखाएको छ। फ्ल्यामाइडोमोनस भन्ने हामीले पहिला 11-12मा पढेको थियौँ। युनिसेलुलर एल्गीको एउटा टाइप हो। भित्रपट्टि क्लोरोप्लास्टहरू र उसको न्युक्लियसहरू देखाएको छ भने बाहिरपट्टि एउटा फ्ल्याजेलम देखाएको छ। त्यसमा सिम्पल रिप्रेजेन्टेसन अफ एल्गीको स्ट्रक्चर है। गर्ने काम भनेको चाहिँ हामीले बनाउँछ मेनली पानीलाई। वर्म्स कोएगुलेसन भनेको के हो सर? कोएगुलेसन थियो नि सर त्यहाँ। कोएगुलेसन भने चाहिँ एउटा केमिकल हुन्छ कोएगुलेन्ट भन्ने। अनि त्यो हालिसकेपछि चाहिँ त्यो हामीले कोलोइड्स भन्ने पढाएको थियौँ नि योभन्दा अगाडि, एकदम सानो सानो पार्टिकलहरू। त्यसलाई चाहिँ उसले त्यसमा चाहिँ चार्ज हुन्छ सानो सानो पार्टिकलमा, अनि उनीहरूलाई एक ठाउँमा ल्याएर ठुलो कम्पोनेन्ट बनाएर अनि त्यसलाई सेडिमेन्टेसन गराउन हेल्प गर्ने प्रोसेसलाई चाहिँ कोएगुलेसन भन्छ। भन्नुको मतलब तपाईँले एउटा केमिकल हाल्नुहुन्छ कोएगुलेन्ट भन्ने केमिकल, अनि त्यसले चाहिँ सानो सानो पार्टिकललाई जोडेर ढिक्का बनाउँछ। अनि त्यसपछि तपाईँले त्यो ढिक्कालाई हटाउनलाई सजिलो हुन्छ, सेडिमेन्टेसन गरेर होस् वा फिल्ट्रेसन गरेर होस्। कोएगुलेसन भनेको चाहिँ त्यस्तो हो। हामीले पछि यसको बारेमा डिटेलमा जान्छौँ, कोएगुलेसन एन्ड सेडिमेन्टेसन भनेर। अहिलेको लागि त्यसरी बुझ्नु। वर्म्स भनेको चाहिँ तपाईँको वर्म्सलाई हेल्मिन्ट्स पनि भन्दो रहेछन्। जेनरली दुईटा प्रकारको वर्म्स हामीले क्लासिफाई गर्न सक्छौँ, एउटा चाहिँ राउन्ड वर्म, एउटा चाहिँ फ्ल्याट वर्म। राउन्ड वर्मलाई चाहिँ नेमाटोड्स पनि भन्दो रहेछन् बायोलोजिकल नाममा। अनि उसको क्रस सेक्सन चाहिँ राउन्ड हुन्छ, सर्कुलर हुन्छ। एक्जाम्पलको लागि हुकवर्म अनि एस्केरिड्सहरू चाहिँ राउन्डमा पर्ने भयो भने फ्ल्याट वर्मलाई फेरि दुई प्रकारमा हामी डिभाइड गर्न सक्दो रहेछौँ। एउटा चाहिँ टेप वर्म, अर्को चाहिँ फ्लुक। हामीलाई थाहा छ टेप वर्म भनेको कस्तो हो, फ्लुक भनेको कस्तो हो, पहिल्यै हामीले इन्ट्रोडक्सन भइसकेको छ जस्तो लाग्छ मलाई यस्तो कुराहरूकोसँग। फ्लुक भनेको एउटा सेगमेन्ट हुन्छ भने टेप वर्म भनेको सेगमेन्ट जोडिएर बने हुन्छ। अनि फिगरमा देख्न सक्नुहुन्छ टेप वर्म धेरै सेगमेन्टले बनेको लामो एउटा स्ट्रक्चर हो भने फ्लुक वर्म चाहिँ एउटा सेगमेन्टले बनेको स्ट्रक्चर हो। अनि वर्म्स क्यान बी ट्रान्समिटेड आइदर हामीले खायौँ भनेदेखि वर्म्स हामी भित्र जान सक्छ, अथवा हाम्रो छालालाई पेनिट्रेट गरेर वर्म भित्र जान सक्छ। दुईटा मेथड हुन्छ उसको हाम्रो शरीरभित्र जाने। अनि यसलाई चाहिँ कसरी कन्ट्रोल गर्न सकिन्छ वर्मलाई, फेरि चाहिँ कोएगुलेसन एन्ड सेडिमेन्टेसन। कोएगुलेसन भनेको एउटा केमिकल हालेर कोएगुलेट अथवा सानो सानो पार्टिकललाई अट्याच गराएर ठुलो बनाएर त्यसलाई सेडिमेन्टेसन गराएर अनि फिल्ट्रेसन गराएपछि वर्म्सहरू पनि हामीले हटाउन सक्छौँ पानीबाट भनेर हामीले बुझ्न सक्छौँ। त्यसपछि हामी आयौँ ब्याक्टेरियालाई चाहिँ हामी अलिकति डिटेलमा जान्छौँ। स्ट्रक्चर त्यहाँ देखाएको छ, स्ट्रक्चर अलिक कम्प्लिकेटेड छ, तर खासै हामीले स्ट्रक्चरलाई धेरै कम्प्लिकेटेड बनाउनु पर्दैन, किनभने ब्याक्टेरिया भनेको एकदमै धेरै प्रकारका हुन्छन् भन्न हामीले अहिले पढ्छौँ। एक प्रकारको इक्जाम्पल देखाएको छ त्यहाँ, युनिसेलुलर भएको भएर सेलुलर अर्गानिजम देखाएको छ।
एउटा फ्ल्याजेलम बाहिर निस्केको देखाएको छ, भित्रपट्टि न्युक्लियस, क्रोमोजोमहरू, अनिखेरि ठुलो साइटोप्लाज्महरू, सेल मेम्ब्रेनहरू देखाइदिएर पिक्चर बनाउँदा केही फरक पर्दैन है। ब्याक्टेरिया भनेको सिंगल सेल माइक्रो अर्गानिजम्स विथ रिजिड सेल वाल हो। अनि उसले चाहिँ बाहिरको सल्युबल फ्लुइड चाहिँ आफूभित्र लिएर आफूलाई मल्टिप्लाई गर्न सक्ने क्यापेबिलिटी राख्दछ है। अनि साइज चाहिँ यसको 0.5 देखि 1 माइक्रोनसम्म डायमिटर र अप टु 10 माइक्रोनसम्म लङ हुन्थ्यो। अघि नै तपाईँले भाइरसको कम्पेरिजन गर्नुभएको भएदेखि भाइरस एकदमै कम हुन्थ्यो, मिली माइक्रोनमा थियो भने एटलिस्ट माइक्रोन्समा छ भन्नुको मतलब एटलिस्ट 1000 टाइम्स बिगर देन भाइरसेस भनेर हामी बुझ्न सक्छौँ। अनि ब्याक्टेरियालाई क्लासिफाई गर्नको लागि हामीले धेरैवटा क्लासिफिकेसन टर्मिनोलोजी युज गर्छौँ, जुन मध्ये चाहिँ हामीले सेपको आधारमा पनि ब्याक्टेरियालाई क्लासिफाई गर्छौँ भने राउन्ड, ओभोइड, स्फेरिकल खालको सेप भएकोलाई हामी कोकाई ब्याक्टेरिया भन्छौँ। स्ट्रेट रड लाइक जस्तो तपाईँले यहाँ पिक्चरमा देखिराख्नु भएको छ, रड लाइक सेल विथ राउन्ड एन्ड्स, त्यसलाई चाहिँ हामी ब्यासिलाई ब्याक्टेरिया भनेर भन्दो रहेछौँ। भनेको मतलबले जुन तपाईँले पिक्चर देखिराख्नु भएको छ त्यो चाहिँ ब्यासिलाई ब्याक्टेरियाको रहेछ। स्पिरिल्ला भनेको चाहिँ कर्भ रड जस्तो अथवा हेलिकल स्प्रिङ अथवा स्पाइरल सेप भएको, त्यसलाई हामी स्पाइरिल्ला भन्न सक्दो रहेछौँ। सेपको आधारमा हामीले 3टा क्लासिफाई गर्न सक्दो रहेछौँ होइन। लाइफ साइकलको आधारमा प्यारासाइटिक र साइक्रोफाइटिक भन्नुको मतलब प्यारासाइटिक भनेको उनीहरू चाहिँ अर्को कुनै एउटा होस्ट अर्गानिजममा गएर बस्छन् अनि मल्टिप्लाई हुन्छन् भने त्यो प्यारासाइटिक हुनुभयो। साइक्रोफाइटिक भनेको चाहिँ जो चाहिँ मरिसकेको सेलहरूमा सर्भाइभ हुन्छ र बेनिफिसियल टु ह्युमन बिइङ्स हुन्छ है। हामी अगाडि बढ्दैछौँ, तपाईँहरूलाई केही कन्फ्युजन छ भनेदेखि सोध्नु होला। यो थियोरी पोर्सन भएको भएर हामी अलिकति सरसर्ती हेर्छौँ, तर बिचमा केही क्वेसन छ भनेदेखि सोध्नु होला। त्यसपछि ब्याक्टेरियालाई क्लासिफाई गर्दै गर्दै जाँदाखेरि हामी लगभग 6 प्रकारले क्लासिफिकेसन देखाएको छौँ। अब जतिवटा सम्झिन सक्नुहुन्छ त्यति सम्झिनु होला, सकेसम्म सबै सम्झिनु होला। अकर्डिङ टु डिजिज कजिङ केपेबिलिटी भनेको अघि नै पनि मैले भनेको थिएँ, अब त्यो ब्याक्टेरियाले डिजिज हामीलाई कज गर्छ कि गर्दैन भन्ने आधारमा प्याथोजेनिक र नन प्याथोजेनिक भनिने हो। प्याथोजेनिक भनेको चाहिँ जसले डिजिज कज गर्छ त्यसलाई प्याथोजेनिक भन्छौँ र जसले डिजिज कज गर्दैन त्यसलाई हामी नन प्याथोजेनिक भन्छौँ। अर्को इम्पोर्टेन्ट क्लासिफिकेसन यहाँनिर नम्बर 4 र नम्बर 5 चाहिँ एकदमै इम्पोर्टेन्ट क्लासिफिकेसन भनेर तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। इम्पोर्टेन्ट इन कुन सेन्स भन्दा यो 4 र 5 को टर्मिनोलोजी चाहिँ तपाईँले पछि पनि वाटर ट्रिटमेन्टको च्याप्टरहरूमा पनि तपाईँले यो टर्मिनोलोजीहरू सुनिराख्नुहुन्छ र पछि सेनिटेसन इन्जिनियरिङमा पनि यो टर्मिनोलोजीहरू तपाईँले सुनिराख्नुहुन्छ। प्लस क्लासिफिकेसनै सोध्यो भने पनि यो दुईवटा चाहिँ छुटाउनु नहुने टपिकहरू हो। फर्स्ट चाहिँ नम्बर 4 चाहिँ एकर्डिङ टु अक्सिजन निड भनेर भन्छौँ। त्यहाँ चाहिँ 3टा प्रकारको हुन्छ। एउटा एरोबिक ब्याक्टेरिया भनेर भन्छौँ जसलाई चाहिँ सर्भाइभ हुनको लागि अक्सिजन चाहिन्छ। एनाएरोबिक ब्याक्टेरिया भन्छौँ जसलाई चाहिँ अक्सिजन चाहिँदैन र यो चाहिँ अँध्यारोमा धेरै मल्टिप्लाई हुन्छ भने फ्याकल्टेटिभ ब्याक्टेरियालाई चाहिँ अक्सिजन भए पनि नभए पनि बाँच्न पनि सक्छ र मल्टिप्लाई पनि हुन सक्छ। अक्सिजन निडहरूको आधारमा तपाईँले एरोबिक अक्सिजन चाहिने, एनाएरोबिक अक्सिजन नचाहिने र फ्याकल्टेटिभ अक्सिजन भए पनि नभए पनि बाँच्न सक्ने 3टा प्रकारमा डिभाइड गर्न सक्नुहुने। अर्को चाहिँ अकर्डिङ टु टेम्परेचर इन विच दे फ्लोरिस भन्नुको मतलब टेम्परेचर रेन्ज जुनमा चाहिँ त्यो ब्याक्टेरिया बाँच्न सक्छ, त्यो आधारमा पनि हामीले ब्याक्टेरियालाई क्लासिफाई गर्न सक्नुभयो। सबभन्दा कम टेम्परेचरमा भनेको साइक्रोफिलिक ब्याक्टेरिया हुने छ, त्यो चाहिँ 10 देखि 20 डिग्रीसम्म चाहिँ बाँच्न सक्छ। त्यसपछि मेसोफिलिक भनेको बिचमा पर्ने रेन्जको ब्याक्टेरिया जुन चाहिँ 20 देखि 40 डिग्रीसम्म चाहिँ बाँच्न सक्ने रहेछ। त्यसपछि थर्मोफिलिक भनेको अलिकति हाई टेम्परेचरमा बाँच्न सक्ने खालको ब्याक्टेरिया जुन चाहिँ 40 देखि 65 डिग्री सेल्सियससम्म चाहिँ बाँच्न सक्ने रहेछन्। 4 र 5 लाई एम्फासिस दिएर बुझ्नु होला। त्यसपछि अकर्डिङ टु अरिजिन फर वाटर बेस्ड ब्याक्टेरिया भन्नुको मतलब
यदि कुनै ब्याक्टेरिया पानीमा आउँछ भने त्यो कुन ओरिजिनबाट पानीमा आयो त भन्ने आधारमा पनि हामीले ब्याक्टेरियालाई क्लासिफाई गर्न सक्ने भयौँ। सिम्पली नेचुरल वाटर ब्याक्टेरिया भनेको उसको घर नै नेचुरल वाटरमा हो भनेदेखि त्यसलाई हामी नेचुरल वाटर ब्याक्टेरिया भन्छौँ। यदि ब्याक्टेरिया सोइलबाट आएको छ भने हामी त्यसलाई ब्याक्टेरिया फ्रम सोइलमा भन्छौँ भने यदि ब्याक्टेरिया चाहिँ पानीमा सिवेजबाट आएको छ भने हामी त्यसलाई ब्याक्टेरिया फ्रम सिवेज भनेर भन्छौँ। हामीले सरस्वती 4वटा टपिक हामीले हेऱ्यौँ। अब यहाँमध्ये तपाईँलाई कुनै इन्ट्रेस्टिङ लागेको छ अथवा कुनैलाई फर्दर एक्सप्लेनेसन चाहिन्छ जस्तो लागेको छ भने एकचोटि मलाई भन्नु। ठिक त सबै है? ठिक छ सर। हामी एउटा एक्स्ट्रा टपिक हेर्छौँ। यो चाहिँ सिलेबसमा लेखेको चाहिँ रहन्छ तर यो नभइकन हुँदैन खासमा होइन। अनि इन्डिकेटर अर्गानिजम भनेको चाहिँ एउटा यस्तो खालको अर्गानिजम हो जुन चाहिँ डिटेक्ट गर्नलाई सजिलो हुन्छ। पानीमा तपाईँ टेस्ट गर्दाखेरि डिटेक्ट गर्नु सजिलो हुन्छ। अनि फेरि यसले चाहिँ प्याथोजेनहरू कति छन् भनेर हामीले क्यालकुलेसन गरेर एस्टिमेट गर्नलाई मद्दत गर्छ है। भन्नुको मतलब इन्डिकेटर अर्गानिजम भनेको चाहिँ त्यो सिवेजमा एकदमै धेरै अमाउन्टमा पाइने अर्गानिजम हो। अनिखेरि त्यो चाहिँ यदि अलिकति पनि कन्टामिनेसन सिवेजको पानीमा भएको छ भनेदेखि त्यो इन्डिकेटर अर्गानिजम चाहिँ झट्टै देखिहाल्छ टेस्ट गर्दाखेरि होइन। अनि त्यसको आधारमा चाहिँ हामीले यो कति हार्मफुल छ भनेर डिटरमाइन गर्छौँ है। टेक्निकल्ली भन्नुपर्दाखेरि चाहिँ प्याथोजेनिक अर्गानिजमहरू चाहिँ पानीमा इन्डिकेट गर्न चाहिँ अलिकति गाह्रो हुन्छ होइन। यो कारणले गर्दाखेरि चाहिँ प्याथोजेनिक अर्गानिजमहरूको कन्टेन्टलाई चाहिँ हामी इन्डिकेटर अर्गानिजमको रेफरेन्स लिएर इन्डिकेसन लिएर नाप्ने गर्छौँ। इन्डिकेटर अर्गानिजमहरूमा चाहिँ क्लोरोफोर्म ब्याक्टेरिया र एस्केरिया कोलाई अर्थात् इकोलाई यिनीहरू दुईवटा चाहिँ कमनली युज इन्डिकेटर अर्गानिजम्सहरू हुन्। यिनीहरू चाहिँ एकदमै हाई नम्बर्समा सिवेजमा पाइन्छ र अलिकति पनि सिवेज कन्टामिनेसन भयो भने टेस्ट गर्दाखेरि यो दुईवटा चाहिँ देखिहाल्छ है। अनि यसको आधारमा हामीले प्याथोजेन्स अथवा डिजिज कज गर्ने ब्याक्टेरियाहरू कति हुन सक्छन् त भनेर एस्टिमेट गर्न सक्छौँ। तर इकोलाई र क्लोरोफोर्म भनेको चाहिँ सिवेजको कन्टामिनेसन मात्र देखाउने हो। यदि अरू थरीको कन्टामिनेसन भएको छ भने त्यहाँ यो इन्डिकेटर अर्गानिजम्सहरूले काम नगर्न पनि सक्छ। तर मोस्टली वाइडली युज भनेको यी दुईवटा हुन्। एउटा क्रुड सिवेजमा इकोलाई चाहिँ मिलियन्स अफ इकोलाई हुन्छ 100 ml-मा र प्याथोजेन चाहिँ रिलेटिभली कम हुन्छ। अनि हामीले इकोलाई कति छ पत्ता लगाएर त्यसको आधारमा क्वालिटेटिभ र क्वान्टिटेटिभ एनालाइसिस गर्छौँ प्याथोजेनको। इन्डिकेटर अर्गानिजम भनेर बुझ्नुभयो त? यो चाहिँ यस्तो खालको अर्गानिजम हो होइन जो चाहिँ धेरै मात्रामा चाहिँ सिवेजमा पाइन्छ। अनि फेरि यसलाई चाहिँ डिटेक्ट गर्न पनि सजिलो हुन्छ। अनि यो डिटेक्ट गर्न सजिलो भएको आधारमा हामीले यसको आधारमा अरू प्याथोजेनहरू कति छन् एस्टिमेट गर्छौँ रिलेसनसिपहरू युज गरेर है। सर अरू हाम्रो ब्याक्टेरियाहरू चाहिँ तपाईँको सर अलिकति गाह्रो हुने भएर अरू ब्याक्टेरियाहरू चाहिँ अलिकति एमाउन्ट पनि कम हुने रहेछ, थोरै एमाउन्टमा पाइने रहेछ। अनि त्यसलाई डिटेक्ट गर्न पनि गाह्रो। अनि सबैको लागि छुट्टै मेकानिजमहरू गर्नुभन्दा एउटा इन्डिकेटर अर्गानिजम जुन चाहिँ धेरै मात्रामा पाइन्छ त्यसलाई डिटेक्ट गरेर त्यसको आधारमा एनालाइसिस गरिन्छ। सर यो चाहिँ वाटरमा डिटेक्ट गर्ने सर? हजुर वाटरमा, यो सबै वाटरमै डिटेक्ट गर्ने कुरा। हामीले स्याम्पल लिन्छौँ पानीको, अनि फेरि पानीको स्याम्पललाई लगेर हामीले यो क्लोरिफोर्म इकोलाईको टेस्ट गर्छौँ क्या। हजुर सर। त्यसको आधारमा कति चाहिँ इकोलाई र कति चाहिँ क्लोरिफोर्म हुन्छ त्यो काउन्ट गर्छौँ। त्यसको आधारमा हामीले क्वालिटेटिभ क्वान्टिटेटिभ रिपोर्ट बनाउँछौँ त्यो पानीको बारेमा। त्यो चाहिँ अब कति पिउन योग्य छ, त्यसलाई कस्तो खालको ट्रिटमेन्ट चाहिन्छ भन्ने कुरा हामी त्यो आधारमा गर्छौँ।
सर यसले चाहिँ कति अमाउन्टमा प्रेजेन्स देखाउने हो कि कति स्ट्रेन्थहरू पनि सबै देखाउँछ कस्तो हुन्छ सर यो टेस्टमा कतिको हार्मफुलहरू यस्तो पनि दिन्छ कि कस्तो यसले क्वान्टिटेटिभ एनालाइसिस गराउँछ पहिला फर्स्टमा काउन्ट चाहिँ कतिवटा छ भनेर गराउँछ होइन अनि फेरि यसको सानो एउटा न्युमेरिकल पनि हुन्छ त्यो हामी नेक्स्ट क्लासमा गर्छौँ तर मेन भनेको चाहिँ क्वान्टिटेटिभ कति क्वान्टिटीमा चाहिँ यो सर्टेन एउटा क्लोरिफर्म अथवा इकोलाई चाहिँ कति नम्बरमा छ भनेर पहिला उसले काउन्ट गरेर निकाल्छ क्वान्टिटी अनि त्यो आधारमा चाहिँ हामीलाई पर्मिसिबल कति हो त्यो हिसाबले हामीले ट्रिटमेन्टहरू सेलेक्ट गर्नुपर्ने हुन्छ हामीले निकाल्ने भनेको चाहिँ कतिवटा इकोलाई छ 100 ml मा भनेर निकाल्छौँ टेस्टमा सर यो कोलिफर्म त एकताका दुधमा कि केमा भेट्यो भनेर पुरै उ थियो होइन सर एकताका कति 1-2 वर्ष अगाडि हुनसक्छ यस्तो किनभने टेस्ट गऱ्यो भनेदेखि भेटिन सक्ने सम्भावना हुन्छ कति एक्सटेन्ट कट्यो भनेदेखि चाहिँ त्यो नराम्रो हो तर दुधमा भेट्यो भने चाहिँ त्यो एक्सट्रिमली नराम्रो नै हो त्यसले चाहिँ हाइजेनिक वेमा चाहिँ ऊ भएको छैन त्यहाँ चाहिँ सिवेज कन्टामिनेसन छ दुधमा सिवेज कसरी कन्टामिनेसन हुनसक्छ भन्दा हाइजेनिक वेमा दुधको काम गरिएन भने हुनसक्छ होला होइन किनभने एनिमलको सिवेजबाट आएको हुनसक्छ भन्ने एजम्सनमा बस्यो भनेदेखि चाहिँ इकोलाई हाइजेनिक वेमा दुधको निकाल्ने काम गरिएन भन्ने बुझिन्छ अनि पहिला आएको होला त्यो मलाई याद चाहिँ छैन यस्तो कहिले आएको हो यो दुधमा इकोलाई भन्ने तर सिवेज कन्टामिनेसन भएर आउने भएको कारणले त्यसले चाहिँ के देखाउँछ त्यो दुधमा चाहिँ कुनै प्रकारको सिवेज कन्टामिनेसन छ भन्ने देखाउँछ तर कति कन्टामिनेसन छ भन्नको लागि चाहिँ हामीले इकोलाईको टेस्ट गराएर काउन्ट निकालेर पर्मिसिबल भएको छ कि छैन हेर्नुपर्ने हुन्छ होइन त यस सर अनि हाम्रो थियोरिटिकल पार्ट यही हो हामीले अब न्युमेरिकल गर्छौँ है न्युमेरिकल गर्नको लागि मैले आज अलिकति नयाँ मेथडबाट गर्न खोजिरहेको छु होइन तपाईँहरूले कस्तो हुन्छ एकचोटि ट्रायल गर्नु होला देखिन्छ कि देखिँदैन भन्दिनँ है त सर त्यो रुकुमको न्युमेरिकल हो रुकुमको दुईटा खालको रहेछ होइन फर्स्टवाला चाहिँ हाम्रो साथीले गरिसक्नु भएको रहेछ रुकुमको फर्स्टवाला चाहिँ हजुर सर अनि सेकेन्डवाला रुकुमवाला यो रुकुम चाहिँ रुकुमै हो देख्नु भएको छ है यसरी गर्दाखेरि हुन्छ किनभने यसरी गऱ्यो भने चाहिँ यहाँनिर देख्न पनि सकिँदो रहेछ त्यही भएर मैले अब यसरी प्रिफर गरेँ हुन्छ सर हजुरलाई जसरी सजिलो लाग्छ त्यसरी गर्दा हुन्छ अब त्यो क्वेसनसँग फेमिलियर हुनु है त तपाईँहरू अस्ति असिमजीले सोध्नु भएको क्वेसन पनि यस्तै खालको हो तर यो चाहिँ फरक छ है एकदमै फरक छ त्यही भएर हामीले तपाईँले नगर्नु भएको होस् भनेर ट्राई गरिरहेको छौँ सबैजनाले देख्नुहुन्छ यहाँ लेखेको कुराहरू देखिन्छ सर सर यसमा टाइप छैन सर हजुरको टाइपिङ मिल्दैन सर टाइपिङ मिल्छ मिल्न त होइन लेख्न टाइपिङ गर्न गर्न सजिलो सजिलो होला कि भनेर हजुरलाई अलि यसरी ट्राई गरौँ अनि टाइपिङको हामी फेरि पछि एड गर्दै गर्दै लैजाउँला नि हुन्छ सर अब तपाईँले यहाँनिर क्वेसन पढ्नुभयो भनेदेखि चाहिँ क्यालकुलेट द वाटर डिमान्ड इन द डिजाइन इयर 2088 भनेको छ होइन डिजाइन इयर तपाईँ त्यहाँ छ 2088 भनेर
त्यसपछि फर अ भिलेज इन रुकुम डिस्ट्रिक्ट, अनिखेरि डिस्ट्रिक्ट अलिकति रुरल डिस्ट्रिक्ट भनिसकेपछि हामीले एउटा रिजन दिएर अर्थमेटिक लगाइदिँदा हुन्छ, किनभने अर्थमेटिकले थोरै निकाल्छ अनि फेरि गाउँको पपुलेसन पनि थोरै थोरै बढ्छ भन्ने रिजन दिएर हामीले अर्थमेटिक लगाउन सक्छौँ है। सर्वे यहाँ कति दिएको छ? है। अनि फेरि पपुलेसन हामीलाई सर्वे इयरको आधारमा दिएको छ। अनि फेरि अर्को एउटा कुरा के छ भनेदेखि यहाँ तपाईँले याद गर्नुपर्ने, पपुलेसनको यहाँनिर 2320 भनेर दिएको छ होइन। तर तपाईँले तलपट्टि हेर्नुभयो भनेदेखि चाहिँ यहाँनिर एनुअल पपुलेसन ग्रोथ 1.5% भनेर दिएको छ र स्टुडेन्टको लागि चाहिँ 1% भनेर दिएको छ है। भनेपछि हामीले स्टुडेन्ट र नन स्टुडेन्टको लागि छुट्टा छुट्टै निकाल्नु पर्ने भयो। पपुलेसन चाहिँ 2320 दिएको छ होइन। स्टुडेन्ट चाहिँ तलपट्टि 200 बोर्डर्स र 1020 डे स्कलर भन्ने दिएको छ होइन। यिनीहरू पनि पपुलेसनमै पर्ने भयो, किनभने सेन्ससमा काउन्ट हुँदाखेरि स्टुडेन्टलाई छुटाउने कुरा भएन भनेर मैले बुझेँ है। स्टुडेन्ट चाहिँ यहाँ कति छन् त त्यसो भए? स्टुडेन्ट कति छन्? 1020 प्लस 200 भनेपछि 1220। अनि नन स्टुडेन्ट चाहिँ कति छन् त? नन स्टुडेन्ट कति हुने भयो? 2020 माइनस 1220 गरेर हामीले नन स्टुडेन्ट पपुलेसन निकाल्ने भयो। अनि त्यसपछि दुईटैलाई छुट्टा छुट्टै अर्थमेटिक इन्क्रिज मेथड लगाएर सल्भ गर्नुपर्ने होइन। अनि हामीले फर्स्टमा यहाँ निकाल्नुपर्ने कुरा के छ भन्दा तपाईँको सर्वे इयर 2072 दिएको छ। अनि हामीले पपुलेसन इन्क्रिज चाहिँ 2088 सम्मको निकाल्नु पर्ने हुन्छ भनेपछि नम्बर अफ इयर्स चाहिँ कति हुने भयो त्यहाँ? 2088 माइनस 2072 गरेर हामीले नम्बर अफ इयर्स निकाल्नु भयो है। अनि फेरि पपुलेसन ग्रोथ चाहिँ एनुअलमा दिएको छ, त्यही भएर तपाईँले एन चाहिँ नम्बर अफ इयर्समा राख्नुपर्ने भयो। यदि पपुलेसन ग्रोथ चाहिँ पर डेकेडमा दिएको भए तपाईँले एन चाहिँ डेकेडमा हाल्नुपर्ने हुन्थ्यो। 2320 माइनस 1120 कति हुन्छ त? ग्यारह से ही सर। 11 अब हामीले अरिथमेटिक इन्क्रिजको फर्मुला के हो त? अरिथमेटिक इन्क्रिज युज गर्छौँ भनेर हामीले भन्यौँ है। किनभनेदेखि ग्रोथ अफ पपुलेसन चाहिँ अलिकति कम छ, अनिखेरि त्यही भएर हामीले त्यो युज गर्छौँ। एकैछिन यहाँनिर एउटा काम आइपर्यो। ल म फिर्ता आएँ है त। त्यसपछि अरिथमेटिक इन्क्रिजको हाम्रो फर्मुला कसलाई थाहा छ भन्नु त एकचोटि? के भन्छ अरिथमेटिकलाई? n इज इक्वल टु p प्लस ni n इन्टु आई। आई भनेको के हो रहेछ? एभरेज i भनेको द पेज इन्क्रिमेन्ट। एभरेज
अब हामीले त्यो स्टुडेन्ट र नन स्टुडेन्टको लागि छुट्टा छुट्टै एभरेज इन्क्रिज निकाल्छौँ। तर एभरेज इन्क्रिज चाहिँ पर्सेन्टेजमा छैन हैन र सर हजुर। यो पपुलेसन र स्टुडेन्टको पपुलेसन जुन छ नि हो त्यो सेम इन्क्लुडेड हो कि त्यो एक्सक्लुडेड हो? अब मैले एनालाइसिस गरेको आधारमा त यहाँनिर के भनेर भनेको छ भन्दा टोटल पपुलेसन चाहिँ तपाईँलाई 2320 दिएको छ। सर्वेमा काउन्ट हुँदाखेरि त त्यो स्टुडेन्टलाई पनि काउन्ट गर्छ नि त सेन्सस लिने मान्छेले त हैन? स्टुडेन्टलाई छुटाउँछ त छुटाउँदैन नि सर्वे गर्दा। मैले चाहिँ त्यो आधारमा है त त्यो त सेन्ससमा त बच्चा जन्मिने बित्तिकै काउन्ट हुन्छ। स्टुडेन्टलाई त छुटाउने कुरै भएन हैन? त्यो आधारमा हामीले गरेका हौँ है। त्यो आधारमा हामीले टोटल स्टुडेन्ट निकाल्यौँ अनि त्यसमा नन स्टुडेन्ट कति छ भनेर छुट्यायौँ। तर एउटा कुरा यहाँ कम्प्लिकेटेड चाहिँ के हुँदो रहेछ भन्दा हामीले अरिथमेटिक इन्क्रिज मेथड युज गर्दाखेरि चाहिँ त्यो आई जुन छ त्यो चाहिँ पर्सेन्टेजमा नहुने रहेछ। बुझ्नुभयो? यो जुन आई छ यो चाहिँ नम्बर्समा हुने रहेछ। नम्बर अफ इन्क्रिज पपुलेसन पर्सेन्टेजमा नहुने रहेछ है। पर्सेन्टेजमा चाहिँ नहुने त्यो रहेछ। 1020 त्यो डे स्कलर भनेर बुझाइदिनु न। 1020 डे स्कलर भनेर बुझाइदिनु। त्यो चाहिँ क्वेसनमा के भनेको छ भन्दा स्टुडेन्ट दुई प्रकारका भनेर हामीले यहाँनिर भनेको छ। क्वेसनमा दुई प्रकारको स्टुडेन्ट छन् रे। 1020 जना चाहिँ बिहान स्कुल जाने फर्किने बेलुका त्यसलाई डे स्कलर भन्छन्। अनि 200 चाहिँ स्कुलमै बस्ने त्यसलाई चाहिँ बोर्डर्स भन्छन्। त्यो दुईटा खालको स्टुडेन्ट छन् भनेर हामीलाई क्वेसनले दियो। माथिपट्टि टोटल पपुलेसन दियो अनि हामीले स्टुडेन्ट र नन स्टुडेन्ट छुट्यायौँ है त। तर यो अरिथमेटिक इन्क्रिज मेथड युज गर्दाखेरि चाहिँ एन चाहिँ हामीले नम्बर अफ पपुलेसन इन्क्रिजमा निकाल्नु पर्ने रहेछ है। त्यो गर्दाखेरि चाहिँ अलिकति कम्प्लिकेटेडै हुन्छ यो सर। त्यो हिसाबले हजुर हामीले अर्थमेट्रिक इन्क्रिज युज गर्ने केस भनेको हाम्रो सर जस्तो टेबलमा भ्यालु दिएकोमा डिकेड वाइज तपाईँको इन्क्रिज रेट चाहिँ सेम छ भने हामीले अर्थमेट्रिक युज गर्छौँ होइन सर? हो जस्तो कन्सटेन्टली 1 डिकेडमा 500ले छ, अर्को डिकेडमा पनि 500ले, अर्को डिकेडमा पनि 500ले छ भने हामीले अर्थमेटिक युज गर्छौँ होइन सर? त्यसरी हामीले भन्न सक्छौँ। तर मेन कुरा भनेको चाहिँ यहाँनिर यसमा चाहिँ जस्तो छ यसमा हामीले अर्थमेटिक युज गर्दा जोमेट्रिक युज गर्दा अनि यो इन्क्रिमेन्टल जुन लेखा पनि हुन्छ कि कसरी रिजन दिने भनेर सर मेन कुरा चाहिँ सर। मेन कुरा चाहिँ तपाईँले अरिथमेटिक भनेको चाहिँ अलिकति कम इन्क्रिज इन पपुलेसन देखाउँछ। अरिथमेटिकले चाहिँ जियोमेट्रिकले चाहिँ अलिकति बढी इन्क्रिज इन पपुलेसन देखाउँछ भन्ने चाहिँ यो मेथडको थ्योरी हो होइन। तर हामीलाई यहाँनिर यो फर्मुला युज गर्नको लागि चाहिँ हामीलाई यहाँ ग्रोथ पर्सेन्टेजमा दिएको भएर यो गर्न सजिलो हुन्छ हामीलाई। यसमा के भन्छ जियोमेट्रिक वाला फर्मुला युज गर्न सजिलो हुन्छ। किनभनेदेखि जियोमेट्रिकले चाहिँ हामीलाई के दिएको छ किन यो लेखेन नि त। लेख्न छोड्यो किन लेख्न छोड्यो।
नपर्ने एकचोटि हामी त्यो बोर्डमा जाउँ है त व्हाइट बोर्डमा जाउँ है त सर टाइपिङ गर्दा हुन्छ नि सर टाइपिङ गर्दा हुन्थ्यो तर फर्मुला कसरी टाइप गर्ने भन्ने कुरा आयो क्या मिलिहाल्छ नि सर मिल्न त मिल्छ अब यहाँनिर चाहिँ अर्थमेटिकमा चाहिँ pn इज इक्वल टु p प्लस n इन्टु i हुँदाखेरि n चाहिँ के हुन्थ्यो भन्दा नम्बर अफ पपुलेसनमा हुन्थ्यो भने जियोमेट्रिकमा चाहिँ pn इज इक्वल टु p इन्टु 1 प्लस r अपन 100 टु द पावर n गर्दा यो r चाहिँ यहाँनिर पर्सेन्टेजमा हुन्छ हाम्रो क्वेसनमा चाहिँ पर्सेन्टेज इन्क्रिज दिएको छ हैन त त्यो हिसाबले चाहिँ हामीले यसमा कुनै एउटा रिजन लिएर we prefer geometric increase in this case भनेर पहिला भन्छौँ अनि त्यसपछि मात्रै जियोमेट्रिक युज गर्छौँ किनभने त्यस्तो धेरै मेथड छ यो चाहिँ किन हामीले युज गरे भनेर भन्नुपर्छ पहिला हामीले टु द पावर n गर्छौँ अनि क्वेसनमा चाहिँ n भनेको त हाम्रो नम्बर अफ डिकेड हो नि सर नम्बर अफ डेकेड हो तर यहाँनिर तपाईँको के भन्छ पपुलेसन ग्रोथ केमा दिएको छ भन्ने कुरामा भर पर्छ पपुलेसन ग्रोथ यदि डेकेडमा दिएको छ भने डेकेडको युज गर्ने हैन यदि पपुलेसन ग्रोथ इयर्समा दिएको छ भने इयर्सको युज गर्ने ग्रोथ रेट त हामीलाई सर जुनै पनि उसमा त चाहिहाल्यो नि होइन सर किनभने त अब कि त ग्रोथ नै हुन्छ कि त डिक्रिज हुने भयो होइन सर हो अब तपाईँले एउटा कुरा के नम्बरले दिएको छ भने त ठिक छ तपाईँले भन्न खोजेको कुरा के हो मैले राम्ररी नबुझे पनि यसलाई एक्सप्लेन चाहिँ मैले कसरी गरेँ भन्दा वर्षै पछि हुने ग्रोथको रेट र डेकेडै पछि हुने ग्रोथको रेट त कम हुन्छ नि लाइक वर्षको 5% इन्क्रिज भयो भने त 10 वर्षमा त त्यो लगभग 20-25% बढी इन्क्रिज हुन्छ होला नि त हजुर सर बुझ्नु भएन हो त्यो हिसाबले तपाईँले यो ग्रोथ रेट केमा दिएको छ त्यसलाई याद गर्नुपर्ने भयो है ग्रोथ रेट यहाँ हामीलाई केमा दिएको छ एनुअल ग्रोथ रेट दिएको अनि हामीलाई चाहिएको चाहिँ एन चाहिँ कति छ त 2072 माइनस 2088 n is equal to 2088 minus 2072 यो भनेको कति हुन्छ त 2282 16 years n is equal to 16 years हैन त्यसपछि r is equal to 1% एउटाको लागि अनि फेरि r is equal to 1.5% अर्कोको लागि दुईटाको लागि पपुलेसन पनि फरक छ हैन p एउटा चाहिँ नन स्टुडेन्टको लागि छ भने अर्को स्टुडेन्टको लागि छ अब तपाईले टोटल पपुलेसन निकाल्नु पर्ने भयो एउटा चाहिँ पपुलेसन इन 2088 फर स्टुडेन्ट निकाल्नु पर्ने हो अर्को चाहिँ पपुलेसन इन 2088 फर नन स्टुडेन्ट भनेर निकाल्नु पर्ने हो
स्टुडेन्टको लागि कतिजना स्टुडेन्ट थियो अरे हाम्रो एकचोटि भन्नु त 1220 स्टुडेन्ट भनेको सर स्टुडेन्ट 200 बोर्डर्स अनि 1020 स्कलर त्यसलाई जोड्दाखेरि 1220 हुनुभयो त्यसो है इन्टु 1 प्लस आर भनेको रेट कति छ स्टुडेन्टको स्टुडेन्टको 1% छ सर स्टुडेन्टको 1% 1/100 टु द पावर n को भ्यालु कति छ एम भनेको त हाम्रो 1.6 होला सर हैन यहाँनिर तपाईको रेट चाहिँ एनुअल रेट छ क्या त्यही भएर तपाईले यो नम्बर पनि एनुअल रेट भन्नुको मतलब वर्षै पछिको रेट दिएको है तपाईलाई त्यो निश्चय गर्नुभयो भने त फेरि गाह्रो हुने हो नि त तर हामीले त्यो फर्मुलामा एन डिकेड वाइज जानु पर्ने होइन सर हो तर त्यो केसमा चाहिँ जुन केसमा तपाईले डिकेड वाइज जानुहुन्छ त्यहाँ रेट अफ इन्क्रिज पनि डिकेड वाइज हुनु पर्यो क्या बुझ्नुभयो कुरा तर सर त्यो केसमा त पपुलेसन डिफरेन्स पनि चाहियो नि त सर डिकेड वाइज सर चाहिँदैन सर चाहिँदैन केही पनि चाहिँदैन है तपाईले मेन कुरा बुझ्नुपर्ने भनेको फर्मुलाले के भन्न खोजिरहेको छ बुझ्नु त्यहाँ हैन तपाईको यो कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला हो है अनि युनिट सेम राखेर गर्नुपर्छ कति आउँदो रहेछ भन्नु त अब त्यहाँ नन स्टुडेन्ट कति छ फेरि नन स्टुडेन्टमा 1100 हैन बाँकी होइन सर त्यो पपुलेसन इयरदेखि बाहेकको स्टुडेन्ट बाहेकको नन स्टुडेन्ट भन्नु न त्यसो 2320 माइनस 1220 1100 सर 1100 लेख्न छोड्यो यार टेक्निकल डिफिकल्टिज धेरै आइरहेछ आज है पेनले लेख्न फेरि छोड्यो तर तपाईले यहाँनिर के गर्नुहुन्छ भन्दाखेरि सर हजुर जुन हाम्रो पी 1 प्लस आर बाई 100 छ नि त्यो आर भनेको त हाम्रो एभरेज पर्सेन्ट इन्क्रिज इन पपुलेसन फर डिकेडको लागि हो नि त सर तपाईले अझै कुरा बुझ्नु भएको छैन मैले बुझाउन खोजेँ सर आर त्यो आर बाई 100 को टर्म छ नि सर जुन यसले कति चाडिर है त्यसमा आर भनेको त सर डिकेडमा एभरेज पर्सेन्ट इन्क्रिज भनेर छ नि त सर यसमा चाहिँ हाम्रो एनुअल पपुलेसन इन्क्रिज छ नि त सर 1% भनेको त हो तपाईले त्यहाँनिर जुन क्वेसनमा चाहिँ डिकेडमा पपुलेसन इन्क्रिज दिएको छ त्यहाँ चाहिँ त्यो डिकेडकै पपुलेसन इन्क्रिजलाई आर मान्नु अनि फेरि एन चाहिँ नम्बर अफ डिकेडलाई मान्नु हैन तर यहाँ चाहिँ तपाईलाई पर्सेन्टेज इन्क्रिज इन इयर दिएको छ है हजुर तपाईले त्यो एनलाई पनि तपाईले इयरमा कन्भर्ट गर्नु पर्यो नि त एनलाई सर हजुर अब बुझ्नु भयो कि बुझ्नु भएन हाम्रो जुन हामीले एन त इयर वाइज एनुअल वाइज हामीलाई चाहिएको भएर हामीले एन त 16 राख्यो हैन सर तर त्यसमा आर पनि त हाम्रो पर्सेन्ट इन्क्रिज इन पपुलेसन डिकेडमा लानु पर्यो नि त सर त्यो 1 लाई पनि भनेको के सर किन लानु पर्यो डिकेडमा भन्नु त पहिला
आर भनेको त सर हाम्रो एभरेज पर्सेन्ट इन्क्रिज फर अ डिकेडको लागि हो नि त सर, तर हामीलाई त एनुअल पपुलेसन ग्रोथ भनेर भनेको छ नि त सर, यो 1% भनेको त। हो ठिक हो, तपाईँले भनेको कुरा ठिक हो है, तर त्यसको लागि तपाईँले यदि एनलाई तपाईँले डिकेडमा लेख्नुहुन्छ, यदि त्यो 16 लाई तपाईँले 1.6 लेख्नुहुन्छ भनेदेखि तपाईँले त्यो आरलाई चाहिँ डेकेडको पपुलेसनमा कन्भर्ट गर्नुपर्ने हुन्छ, डेकेड इन्क्रिजमा कन्भर्ट गर्नुपर्ने हुन्छ, एनुअलमा युज गर्न पाउनुहुन्न नि त, एउटै युनिटमा राख्नु पर्यो होइन, बुझ्नुभयो? ए 1.6 हामीले डिकेडमा राख्यो भने चाहिँ आरलाई पनि तपाईँले अब डिकेडमा कन्भर्ट गर्नुपर्छ, त्यो इयरलीको त्यो दिएको भ्यालु क्वेसनमा युज गर्न पाउनुहुन्न अब। ए एनुअलमा छ भने हामीले एनुअलमै एन र आर लिने, अनि डिकेडमा छ भने डिकेडमै लिने सर। हो ठिक। ए बल्ल बुझेँ सर। ओके, अब तपाईँले अगाडि त तपाईँले हेरेको स्याम्पलमा हेर्नु अझै क्लियर हुनुहुन्छ है, त्यहाँ पनि त्यस्तै गरेछ। एकचोटि म यो रिफ्रेस गर्छु है त। अब लेख्न थाल्यो है त। न स्टुडेन्टको चाहिँ 1.5 छ एनुअल्ली होइन, यो गरेर तपाईँले दुईटा पपुलेसन निकाल्नुहुन्छ है, त्यसपछि त्यहाँबाट तपाईँले टोटल पपुलेसन पी 2088 इज इक्वल टु यो दुईटा पी 2088 स्टुडेन्टको लागि र पी 2088 न स्टुडेन्टको लागि दुईटा एड गरेर टोटल निकाल्नुहुन्छ होइन त। त्यसपछि तपाईँको एउटा काम सक्यो, के सक्यो, तपाईँले 2088 को लागि पपुलेसन निकाल्नुभयो। अब आज हामीले सबै क्यालकुलेसन यहाँनिर गर्न भ्याउँदैनौँ होइन। पी 2088 को लागि निस्किसकेपछि हाम्रो नेक्स्ट स्टेप के हुन्छ त, एकजनाले भनिदिनु मलाई। हामीले गरिसक्यो न्युमेरिकलै हो यो, नम्बर अफ काउ गोट चिकन दिएको छ होइन। पहिला हामीले डोमेस्टिक डिमान्ड निकाल्नु पर्यो। डोमेस्टिक डिमान्ड भनेको 45 एलपिसिडी युज गर्छौँ हामीले, बुकमा एकचोटि हेर्नु होला। त्यसपछि काउ गोट चिकनहरूलाई कति एलपिसिडी युज गरिन्छ, त्यो बुकको अनुसारको एलपिसिडी इन्टु नम्बर अफ काउ, नम्बर अफ गोट, नम्बर अफ चिकन गरेर तपाईँले यो डिमान्डलाई के भन्छ, काउ गोटको डिमान्डलाई के भन्छ, डोमेस्टिक डिमान्ड, लाइभ स्टक डिमान्ड भन्छ। लाइभ स्टक डिमान्ड तपाईँले त्यहाँबाट निकाल्नुहुन्छ। काउको लागि 45, गोटको लागि 20, चिकनको लागि 0.2 होला। चिकनको लागि 0.2, 20 लिटर पर 100 बर्ड 0.2 छ। त्यसो गरेर तपाईँले इन्टु कतिवटा काउ छ त्यो गरेर लाइभ स्टक डिमान्ड निकाल्नु, अनिखेरि माथिपट्टिको त्यो 45 एलपिसिडी इन्टु टोटल पपुलेसन गरेर निकाल्नु, डोमेस्टिक डिमान्ड निकाल्नु होइन। त्यसपछि हामीले स्टुडेन्ट दिएको छ, स्टुडेन्टको डिमान्ड निकाल्नु पर्यो। स्टुडेन्ट डिमान्ड कमर्सियल डिमान्डमा आउँछ होला। कमर्सियलमा चाहिँ स्टुडेन्टको लागि डे स्कलर र बोर्डरलाई कति छ एकचोटि हेरेर भन्नु त, तपाईँलाई पछि सम्झिँदा सजिलो हुन्छ।
बोर्डर्सलाई कति छ? बोर्डर्सको लागि सर हजुर 65 बोर्डर्सको लागि 65 एलपिसिडी अनि डेस्कको लागि 10 लिटर। ए एकैछिन है त। बोर्डर्स कतिजना छ हाम्रो? बोर्डर्स हाम्रो होइन 200 जना छ। बोर्डर्स 200 जना छ है। त्यसपछि 200 स्कलरको लागि 1020 10 लिटर इन्टु 1020 यसो गरेर तपाईँले कमर्सियल पनि निकाल्नुहुन्छ होइन। त्यसपछि तपाईँले के निकाल्नुहुन्छ? फायर डिमान्ड निकाल्नुहुन्छ। फायर डिमान्ड त्यसलाई हजुर इन्डियन वाटर सप्लाईबाट इन्डियन वाटर सप्लाईको फर्मुला के हो भन्नु त? रुट अन्डर पी 100 रुट अन्डर पी हुन्छ होइन। पी चाहिँ 1000 मा हुनु पर्यो। पी चाहिँ 1000 मा हुनु पर्यो है। अनि यो यसको युनिट केमा आउँछ? किलोलिटर पर डे मा आउँछ। आवरमा अनि किलोलिटर पर डे मा आउँछ। किलोलिटर पर डे यसलाई तपाईँले लिटर पर डे मा कन्भर्ट गर्ने है। बुझ्नुभयो? नत्र फेरि रङ हुन्छ। अनि लास्टमा चाहिँ टोटल डिमान्ड इज इक्वल टु हामीले यहाँनिर एउटा एजम्पसन गर्छौँ वेस्ट लस एन्ड वेस्टेज इज इक्वल टु 15% इज इक्वल टु 15% अफ टोटल डिमान्ड भनेर भनौँ होइन। त्यसपछि यसलाई अलिकति कम्प्लिकेटेड भए पनि केही फरक पर्दैन भन्ने हिसाबले इडी इज इक्वल टु डोमेस्टिक डिमान्ड लाइभस्टक डिमान्ड प्लस कमर्सियल डिमान्ड प्लस फायर डिमान्ड प्लस 0.15 इन्टु टोटल डिमान्ड यो भनेको लस जुन हामीले भर्खरै यहाँनिर अध्ययन गऱ्यौँ। यसो गर्ने अनि त्यसपछि भ्यालु अब हामीले के निकाल्छौँ? टोटल डिमान्डको भ्यालु निकाल्ने। अनि यसो गऱ्यो भने हामीले यसलाई प्रपर वेमा सल्भ गरेको भनेर भन्न सक्छौँ। अर्को याद गर्नुपर्ने कुरा भनेको त्यो बेस इयरहरू डिजाइन इयरहरू सर्वे इयरहरू त्यस्तो खालको टर्महरूमा केयरफुल हुनु होला है त। सरी डोमेस्टिक डिमान्डको लागि छ नि जुन त्यो भ्यालु आयो नि त्यसलाई 120 ले मल्टिप्लाई गर्नु पर्दैन सर? फेरि भन्नु त एकचोटि। डोमेस्टिक डिमान्डमा जुन आयो नि सर हजुर हजुर त्यसले 120 मल्टिप्लाई गर्नुपर्छ पर्दैन सर? 120 ले हजुर सर 120 ले किन? ए त्यो तपाईँले उ भन्न खोज्नुभयो डोमेस्टिक डिमान्ड क्याल्कुलेट कसरी गर्ने भनेर चाहिँ तपाईँले सोध्नु पर्ने भयो होइन। 120 भनेको चाहिँ त्यो अर्बन एरियाको लागि होला, रुरलको लागि 45 छ है। 45 इन्टु पपुलेसन गऱ्यो भने चाहिँ तपाईँले डोमेस्टिक डिमान्ड निकाल्न सक्नुहुन्छ। यदि अर्बन भइदियो भने चाहिँ 120 इन्टु पपुलेसन गर्नुपर्छ तपाईँले। यसमा 45 इन्टु पपुलेसन गऱ्यो भने डोमेस्टिक डिमान्ड आउँछ। 45 किन भन्नु? 45 किन भन्नु त? अब एन्सर दिनु त 45 किन? रुरलको भएर सर। अर्बन नभइरहेको कति हुन्थ्यो? 120 हो। त्यही कारण सर यसको लागि पनि हजुर यसको लागि पनि गर्नु पर्यो होइन? सबैको लागि गर्नु पर्यो। तपाईँले डिडी पनि निकाल्नु पर्यो, एलडी सिडी एफडी त्यहाँ लेखेको सबै निकाल्नु पर्यो। अनि फेरि टिडी चाहिँ त्यो यो इक्वेसनबाट क्याल्कुलेट गर्नुहुन्छ तपाईँलाई। यो इक्वेसनमा एउटा मात्र भेरिएबल हुन्छ जुन चाहिँ टिडी हो। ठिक छ? ठिक छ है? ठिक छ सर। अब तपाईँले सल्भ गर्ने एकचोटि आफ्नो हिसाबले। अनि फेरि हाम्रो टाइम आजलाई सक्यो। हामी यसलाई अलिकति प्रपरली
केही बुझेन भनेदेखि भन्नु होला, नबुझ्ने त खासै केही छैन। अर्को एउटा न्युमेरिकल पनि छ इन्क्रिमेन्टलको, त्यो पनि हेर्नु होला है। गरिसकेलाई हामीले रिभाइज गरिराखौँ आज, त्यो गरिराख्नु पर्ने हुन्छ।